नमस्कार दर्शकवृन्द, कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। हामीले कार्यक्रममा विभिन्न क्षेत्रको अवस्था तथा कोभिड-19 को कारणले प्रभावित बन्दै गरेका क्षेत्रको अवस्थाबारे जानकारी दिने गर्दछौं। आज हामीले एक महिला उद्यमीसँग संवाद गर्नेछौं। उद्यम क्षेत्रमा भएका समस्या तथा कोरोनाको कारणले भएका समस्यालाई हामी कार्यक्रममा छलफल गरेर तपाईलाई जानकारी दिनेछौं। दर्शकवृन्द, यसैगरी लामो समयदेखि उद्यमशीलतामा लाग्नु भएका तथा एक सफल उद्यमी हुनुहुन्छ तथा नेपाल घरेलु तथा साना उद्योग महासंघ केन्द्रीय महिला समितिका महासचिव हुनुहुन्छ शान्ता बास्कोटा कोइराला यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। महासचिवज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते। हजुर, अहिले यो घरेलु तथा साना उद्योगमा के कति उद्योगहरू रहेका छन्? अहिले यो कोभिडले गर्दा के कति प्रभावित भएका छन् त? अब हाम्रो नेपाल घरेलु तथा साना उद्योग महासंघमा त उद्योग व्यवसायहरू चाहिँ आबद्ध हुने त एकदमै धेरै नै हुनुहुन्छ हैन। अब अहिले चाहिँ उहाँहरू सबै आबद्ध भएको नभएको सबै उद्योग व्यवसायलाई चाहिँ एकदम ठुलो चुनौती भएको छ। यो कोभिडको कारणले गर्दाखेरि उद्योग व्यवसाय सबै ठप्प छ, बन्द छ, रोजगारी दिन नसकिरहेको अवस्था छ। रोजगारी नभएपछि जो रोजगार काम गर्नुहुन्थ्यो उहाँहरूको चाहिँ आर्थिक अवस्था पनि अप्ठ्यारो स्थितिमा परेको छ। सँगसँगै उद्यमीहरूको पनि एकदमै अप्ठ्यारो अवस्था परेको छ। अहिले एकदम ठुलो चुनौती भोग्नु परिरहेछ उद्योग व्यवसायीहरूले उद्योग व्यवसाय चलाउनको लागि। हजुर, यहाँ पनि एक उद्यमी हुनुहुन्छ। यहाँको जुन उद्यम छ, तपाईको उद्योग छ, त्यो चाहिँ कस्तो किसिमको छ? अहिले कोभिडको समयमा चाहिँ सञ्चालन भएको अवस्था छ कि छैन त? अब म चाहिँ यो कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टरको चाहिँ म म्यानेजिङ डिरेक्टर पनि हो। मैले मेरो आफ्नो उद्योगको कुरा गर्दाखेरि चाहिँ हाम्रो चियाको क्षेत्रमा चाहिँ अब ठ्याक्कै यो 4वटा फ्लस हुन्छ, त्यो चल्ने बेलामा नै हाम्रो यो फेब्रुअरीबाटै चाहिँ अब कोभिडको सुरु भयो हैन। त्यो भनेको चाहिँ यस्तै यो चैतबाटै, त्यसले गर्दाखेरि सारै उद्योग व्यवसायहरू चिया बगानमा पनि अप्ठ्यारो अवस्थामा परेको छ। सँगसँगै यो चाहिँ अब पहाडी एरियामा भएको कारणले गर्दाखेरि चाहिँ केही हदसम्म कसैले टिप्न सक्नु भएको अवस्था छ। तर पनि तराईमा भर्खरै पनि टेलिभिजनमा देख्दै थिए, उहाँहरूले भर्खरै बाट मात्रै यसो टिप्ने अवसर पाउनु भएको छ। यो चियाको सिजन भनेको 8 महिना हुन्छ। चियामा पनि यो कोभिडले गर्दाखेरि बाँकी केही रहेको छैन, सबैलाई अप्ठ्यारो अवस्था परेको छ। त्यो सँगसँगै मेरो व्यवसायलाई पनि ठुलो चुनौती भोग्नु परेको अवस्था छ। हजुर महासचिवज्यू, हामीले अहिले यो चियाको कुरा गर्नु पर्दा यो कोभिडको कारणले चिया टिप्न पनि पाएका थिएनन्। अहिले उद्योगहरू पनि बन्द रहेको अवस्था थियो। त्यस्तोमा त्यस क्षेत्रमा काम गर्ने चिया टिप्ने कामदारहरूको अवस्था के रहेको पाउनु भएको छ? अब हामीले त कामदारहरूलाई पनि अब उहाँहरूको व्यवसाय बिहान बेलुका खाने नै त्यही भएको कारणले गर्दाखेरि कस्तो हुन्छ नि, चिया व्यवसायमा चाहिँ एकदमै धेरै पढे लेखेको मान्छेहरू, गार्डनमा फ्याक्ट्रीमा काम गर्ने मान्छेहरू आवश्यक पर्दैन। त्यसले गर्दाखेरि हाम्रो गार्डनमा चाहिँ 90% महिला दिदीबहिनीहरूले काम गर्नुहुन्छ फ्याक्ट्रीमा पनि। त्यसले गर्दाखेरि उहाँहरूको रोजीरोटी बन्द नहुनु गर्नको लागि हामी व्यवसायीहरू मारमा परेर भए पनि अहिलेसम्म चाहिँ हामीले सरकारले तोके अनुसारको नियम अनुसारको उहाँहरूले स्यालेरीहरू उपलब्ध गराउँदै आइराखेको छौँ हैन। अब यो कति समयसम्म रहने हो, कतिसम्म हामीले पनि थेग्न सक्ने अवस्था रहन्छ भन्ने चाहिँ एउटा ठुलो क्वेसन मार्क छ। अब यसलाई कसरी सञ्चालन गर्दै लैजाने, सरकारले यस्ता साना उद्योगी व्यवसायीहरूको लागि चाहिँ ठ्याक्कै यही गर्ने भनेर प्याकेजमा पहलहरू पनि आएको खासै नदेखिएको अवस्था छ। त्यसले गर्दाखेरि चिया लगायत सम्पूर्ण उद्योग व्यवसायीले चाहिँ एकदम ठुलो चुनौती भोग्नु परेको छ, यसको सामना गर्नु परेको छ। यो सामना कहिलेसम्म भन्ने कुरो पनि कुनै निश्चित नभएको कारणले गर्दाखेरि हामी एकदम आतेशमा हतु भइरहेको अवस्था छ। हजुर, तपाईँ एक महिला उद्यमी पनि हुनुहुन्छ। यो हिसाबले कुरा गर्नुपर्दा यता घरेलु तथा साना उद्योगतिर पनि आबद्ध हुनुहुन्छ। अहिले महिला आत्मनिर्भर भएको पाउनु भएको छ कि छैन यो उद्यमी पेसामा लागेर? उद्यमी व्यवसायीहरू आत्मनिर्भर हुनु त पक्कै भएको छ। पहिला चाहिँ हरेक आफ्नो 2 पैसा भनौँ न केही गर्नको लागि पनि श्रीमानको हात थाप्नु पर्ने, छोराछोरीको आश्रित हुनुपर्ने थियो। जब अहिले उद्योग व्यवसायमा सानो ठुलो नभनिकन महिला दिदीबहिनीहरू लाग्नु भएको छ, त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ
आफूलाई मात्र होइन कि आफ्नो छोराछोरी आफ्नो परिवारलाई पनि सपोर्ट गर्ने काम गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँहरू उद्यमशील हुनुहुन्छ, उहाँहरू एकदम निरन्तर लगनशीलता भएर काम गर्नुहुन्छ। महिला दिदीबहिनीहरू उहाँहरूको चाहिँ एउटा इमान्दारिता हुन्छ, लगनशीलता हुन्छ, उहाँहरू सफल हुनुहुन्छ। जति जे व्यवसायमा लाग्नु भएको छ उहाँहरू चाहिँ लगनशील भएर लाग्नु भएको कारणले गर्दाखेरि उहाँहरूको व्यवसाय राम्रोसँग सञ्चालन हुन पाउँदाको दिनमा, हिजोका दिनमा उहाँहरू चाहिँ आत्मनिर्भर हुनुभएको थियो। उहाँहरूले कसैसँग हात छाप्नु पर्ने अवस्था थिएन, बरु उहाँहरूले सेवा र सहयोग नै गर्नुभएको थियो घर परिवार समाजलाई पनि। हजुर, अहिले यो कोभिडको कारणले आत्तिएको पनि अवस्था रहेको छ, हामीले सुन्न पनि आएको छ, यो उद्यमीहरू आत्तिएको पनि छ। अहिले घरेलु तथा साना उद्योगहरूमा जुन किसिमका वस्तुहरू निर्माण हुन्छन् त्यो बिक्री नभएर पनि त्यसको बजार नपाउने हो कि भन्ने एउटा चिन्ता पनि रहेको छ। यस्तो अवस्थामा तपाईँ कसरी अगाडि बढ्ने सल्लाह दिनुहुन्छ? अब हामी चाहिँ कस्तो छ भने हामीले चाहिँ अब त्यस्तो धेरै दिदीबहिनीहरू चाहिँ एकदमै आत्तिनु भएको पक्कै छ। उहाँहरू चाहिँ फिजिकल्ली मेन्टल्ली दुवै किसिमले, एउटा चाहिँ आर्थिक हिसाबले मानसिक दुइटै किसिमले चाहिँ उहाँहरू आत्तिनु भएको छ। किनभने अहिलेसम्म यो 5-6 महिनाको दौरानमा अहिलेसम्म उहाँहरूले व्यवसाय गरेर 2 पैसा कमाएको पैसाहरू सम्पत्तिहरू उहाँले सकिसक्नु अवस्था भएको छ। त्यही भएर धेरै उहाँहरूले ब्याङ्क ब्यालेन्स गर्ने अवस्था नभएको कारणले गर्दाखेरि अहिले उहाँहरूले अरू रोजगारीहरूलाई अरूको रोजगार सृजना गर्दा स्यालेरी दिने कुरा त परको जाओस्, आफैलाई पनि धान्नलाई उहाँहरूलाई अप्ठ्यारो भइरहेको अवस्था छ। हामीसँग विभिन्न गुनासाहरू आइरहेको हुन्छन्, फोन गर्नुहुन्छ, यस्तै सामाजिक सञ्जालमा कुरा गर्दाखेरि उहाँहरूको सेयर गर्नुहुन्छ। एकदमै दुःखदायी अवस्था आएको छ। अहिले हामीले हेर्दै गर्दाखेरि खान नपाएर चाहिँ कति बाटोतिर रोइरहेको अवस्था, रोगले भन्दा पनि भोकले चाहिँ मर्ने अवस्थाहरू हामीले सुनिरहेको छौँ। यो सुन्दै गर्दाखेरि हामीलाई एकदमै दुःख लाग्छ। तर त्यो सँगसँगै हामी घरेलु तथा साना उद्योग महासङ्घले चाहिँ उहाँहरूलाई चाहिँ सरसल्लाह सुझावहरू पनि दिनु थियो। नआत्तिनुहोस्, यो भनेको अब सर्टेन समयको लागि हो, त्यही भए पनि पुरै बन्द नगरिकन अब हाम्रा स्ट्यान्डर्डहरू छ त्यो अनुसार चाहिँ हामीले चाहिँ सामाजिक दूरीहरू कायम गरेर जुन नेपाल सरकारले चाहिँ एउटा स्ट्यान्डर्ड तोक्नु भएको छ त्यसमा रहेर चाहिँ काम गर्नुपर्छ भनेर उद्योगी व्यवसायहरूलाई अगाडि बढाउनको लागि चाहिँ हामीले सरसल्लाह दिँदै आएको छौँ होइन। त्यो सँगसँगै चाहिँ अब उहाँहरूको उत्पादनहरूलाई चाहिँ कसरी हामी बिच नै अब पहिलाको जसरी व्यावसायिक रूपमा गर्न नसके तापनि हामी बिचै उहाँहरूको उत्पादनलाई एक अर्काले कसरी सहयोग गरिदिने, हामी बिच किन बेच गरेर मेरो आफ्नो उत्पादन चाहिँ अरूलाई दिएर उहाँहरूको चाहिँ हामीले लिएर नेटवर्किङ, पहिला चाहिँ हामी मार्केटमा गएर मात्र आफ्नो प्रोडक्ट पाउँथ्यौँ भने चाहिँ अहिले चाहिँ साथी बिच पनि ल यस्तो गर्नुपर्छ है भनेर हामीले त्यो एउटा नेटवर्क सिर्जना गरेछौँ। अनि यो नआत्तिने र नडराउने अनि हामी चाहिँ अलिक उत्साहित भएर अब यो जस्तो पनि सामनाको हामी मान्न भएर जन्मेपछि हामी व्यावसायिक भएपछि सामना गर्नुपर्छ भनेर समय समयमा हामीले यो मेन्टल हेल्थ सम्बन्धीका विभिन्न उद्योग व्यवसाय सम्बन्धीका उपायहरू को ट्रेनिङहरू पनि यही सामाजिक सञ्जाल जुम मार्फत पनि उहाँहरूलाई चाहिँ हौसला दिने काम गर्दै रहेछौँ। हामीलाई लाग्छ यसले अब हामीले पुरै उहाँहरूको चाहिँ आवश्यकताहरू पुरा गर्न नसके तापनि केही हदसम्म पनि मानसिक र फिजिकल्ली मेन्टल्ली कुराहरूलाई चाहिँ सपोर्ट गर्ने काम चाहिँ गरेका छौँ जस्तो लाग्छ। हजुर, अहिले यो बन्दाबन्दी अलि खुकुलो पनि भएको छ, अहिले सबै क्षेत्र नै चलायमान जस्तै छ भन्दा पनि हुन्छ। यसले गर्दा केही सहज भएको छ कि छैन? अब पहिला पुरै लकडाउन हुनुभन्दा त व्यवसायीहरूको लागि त केही हदसम्म सहजता त भएको छ, तर सहजता सँगसँगै अहिले यति धेरै यो कोभिड बढिरहेछ नि, झन् जुन चहल पहल भएको ठाउँमा चाहिँ त्यसले गर्दाखेरि डर त्रास भए पनि त्यत्तिकै छ। अब पब्लिक ट्रान्सपोर्टेसनमा नहिँडेर पनि हुन्न, कामको लागि एकको अर्कोसँग इन्टरेक्सन गर्नुपर्ने, लिङ्कअप गर्नुपर्ने, सामानहरू डेलिभरी गर्नुपर्ने, यस्ता हरेक व्यवसाय गर्ने भनेर एक ठाउँ बसेर एउटा मात्रै कुरा नहुने भएको कारणले धेरैसँग जनसम्पर्क गर्नुपर्ने, सुविधाहरू पुर्याउनु पर्ने, लिनुपर्ने, ब्याङ्क धाउनु पर्ने, यस्ता धेरै समस्याहरू हुन्छ व्यवसाय सँगसँगै। यो चाहिँ
डे टु डे एक्टिभिटी भन्छौँ हामी चाहिँ। त्यो हजुर डे टु डे एक्टिभिटीलाई रन गर्नको लागि चाहिँ मानसिक तनाव हुन्छ क्या अब चाहिँ, किनभने त्यो मान्छेलाई केही भएको छ कि मलाई के हुने हो कि मैले यहाँ व्यवसाय रन गर्दै गर्दाखेरि यहाँबाट मैले चाहिँ कोभिड मलाई भयो भने भोलि परिवारमा अप्ठ्यारो पर्ने हो कि भने त्यो चाहिँ महिला दिदीबहिनीहरूलाई झन् ठुलो तनाव पनि भएको अवस्था छ। धेरै कति महिला उद्यमी दिदीहरूलाई चाहिँ यसमा कोभिड भइसकेको पनि उहाँहरूले सामाजिक सञ्जालमा राख्नु भएको छ। हामीले शुभकामना दिने, उहाँहरूलाई चाहिँ धैर्य धारणा गर्ने भन्ने कुराहरू चाहिँ लेखेको छौँ होइन। त्यसले गर्दाखेरि एकदम सहजताको साथसाथै डर त्रास पनि त्यत्तिकै छ। तर पनि अब हामीले चाहिँ यसलाई चाहिँ कसरी हुन्छ सहजीकरण गर्दै लानुपर्छ, उपाय गर्नुपर्छ भनेर मैले पनि उद्योग व्यवसाय रन गरिरहेको छु। अब त्यो डरमा चाहिँ म पनि छु। हजुर, अहिले यहाँ एउटा प्रतिनिधि पात्र पनि हुनुहुन्छ महिला उद्यमीको हिसाबले हेर्दाखेरि। अहिलेसम्म यो बन्दाबन्दी, लामो समयको बन्दाबन्दीमा कति जतिको क्षति भयो होला, यहाँले के कसो आकलन गर्नुभएको छ? अब हामी चाहिँ चियाको सेक्टरमा भन्नुपर्दाखेरि अब हामी 1985देखि नै हामीले चाहिँ यो अर्गनाइजेसन सुरु भएको धेरै पुरानो हो। मेरो बुवा दिपक प्रकाश बास्कोटाले सुरु गर्नुभएको व्यवसाय हो। यहाँ अर्ग्यानिकको सोचै नहुँदाखेरि उहाँले सुरु गर्नुभएको अर्ग्यानिक मुभमेन्टको कुरा हो होइन। त्यसले गर्दा हाम्रो चाहिँ एकदमै धेरै कामदारहरू हुनुहुन्छ, 150 जना गार्डनमा हुनुहुन्छ, फ्याक्ट्रीमा हुनुहुन्छ। त्यसले गर्दा यहाँ अर्को मार्केटिङ अफिसमा काठमाडौँमा पनि 25-30 जना महिला दिदीबहिनीहरूले काम गर्नुहुन्छ। क्षतिकै कुरा गर्नु हुँदाखेरि चाहिँ अब हामीले चाहिँ 2 करोडभन्दा प्लसको चाहिँ हाम्रो आर्थिक कारोबार गर्न नसकिने गरी लस भएको छ। त्यसले गर्दाखेरि हाम्रो बायरहरू इन्ट्रेस्ट हुँदै पनि हामीले इन्टरनेसनल मार्केटमा चिया पठाउन नसकेको अवस्था। लोकल मार्केटको लागि पनि अब हाम्रो चाहिँ बास्कोटा ग्रुप अफ इन्डस्ट्रीबाट भाटभटेनी लगायत सबै हाम्रो सुपर मार्केटहरूमा चाहिँ हामी सामानहरू सप्लाई गर्छौँ। पोखरा लगायत सबै लोकल मार्केटतिर पनि, त्यहाँ पनि जान नसकेको अवस्था गर्दाखेरि हाम्रो चाहिँ लोकल इन्टरनेसनल प्रोडक्सन सबैतिर नै लसै लस देखिरहेको छु मैले चाहिँ। एकदमै भयावह अवस्था छ। हजुर, अहिले यो समयमा विभिन्न किसिमका मेलाहरू पनि हुने गर्दथे। ती मेलाहरूमा हामीले विगतमा पनि हुने गर्दथे, यो कोरोना नआएको भए अहिले पनि सायद हुन्थे होला। त्यो मेलाहरूले चाहिँ यो प्रवर्धन गर्नलाई, उद्योगलाई प्रवर्धन गर्नलाई के कति सहयोग पुर्याएको चाहिँ यहाँले पाउनु भएको छ त? अब हाम्रो यो अर्ग्यानिक एसोसिएसन नेपालबाट कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टरबाट आफैले पनि यो अर्ग्यानिक प्रमोसनको लागि मेला गरिरहेको, सँगसँगै नेपाल घर तथा साना उद्योग महासङ्घले पनि प्रत्येक साल औद्योगिक प्रदर्शनी भने भृकुटी मण्डपमा लगाइरहेको अवस्था थियो। त्यो मेलाबाट चाहिँ उद्यमी दिदीबहिनीहरू वर्षमा एकचोटि लगाएको कारणले एकदमै हर्षित हुनुहुन्थ्यो। उहाँहरूको इन्टरेक्सन भएको कारणले, नेटवर्किङ भएको कारणले उहाँहरूको प्रोडक्टहरू चाहिँ बढ्दो रूपमा उत्पादन गर्न उत्साहित हुनुहुन्थ्यो। उहाँहरूले मार्केट बजारीकरण पनि त्यहाँबाट बजारीकरण भएको कारणले बजार पाउनु भएको थियो, उहाँहरू खुसी साथ गर्नुहुन्थ्यो। अहिले यो उद्यमी व्यवसायीहरूलाई चाहिँ यो मेला गर्न नपाउँदाखेरि अब गर्न नमिल्ने अवस्था भएको कारणले गर्दा पनि आफ्नो उत्पादनहरूलाई प्रदर्शनी गरेर चाहिँ आफ्नो मेरो वस्तु यो छ भनेर देखाउन बुझाउन नसक्दाखेरि पनि उहाँहरूको बजारीकरणमा चाहिँ ठुलो असर परेको हुन्छ। जो नयाँ नयाँ उद्यमीहरू स्टार्टअपहरू हुनुहुन्छ उहाँहरूले इनोभेटिभ तरिकाले नयाँ उत्पादनहरू मार्केटमा लिइरहेको अवस्था थियो। पेकिङ लेबलिङहरू चाहिँ एकदम राम्रोसँग राखेर चाहिँ एकदम आकर्षक रूपमा चाहिँ उहाँहरूले चाहिँ मार्केटमा ल्याइरहेको अवस्था थियो। त्यो चाहिँ उहाँहरूले सो गर्न नपाउँदाखेरि उहाँहरू जस्तोको बजार व्यवस्थापन नभएको कारणले कोभिडले गर्दा उहाँहरूलाई पनि अप्ठ्यारो परेछ। सँगसँगै उद्योगीहरू जो प्रड्युसर हुनुहुन्छ, प्रड्युसरहरूले पनि उहाँहरूले चाहिँ उत्पादन गरेको वस्तुहरूलाई मार्केटसम्म पुर्याउन नसक्दा, जो उहाँहरूको कन्ट्र्याक्टमा ट्रेडिङ गर्नुहुन्थ्यो उहाँहरूलाई दिन नपाउँदाखेरि चाहिँ आफ्नो उत्पादन भएकै ठाउँमा फाल्नु पर्ने, हाम्रो यो फ्रेस भेजिटेबलहरूदेखि लिएर फ्रुट्सहरू चाहिँ जतासुकै बारीमै गइरहेको हामीले समाचारहरूमा पनि देख्न पाएको छौँ। त्यसले गर्दाखेरि सबै उद्योग व्यवसायलाई चाहिँ अप्ठ्यारो परेको छ। अर्ग्यानिक र यो फुडको व्यवसायलाई मात्र नभइकन जो ह्यान्डिक्राफ्ट व्यवसायहरूलाई पनि जो एक्सपोर्ट गर्नुहुन्थ्यो, जो लोकली आफ्नो प्रोडक्टहरू सो गर्नुहुन्थ्यो, सबै उद्योग व्यवसायीहरू चाहिँ उत्तिकै मारमा हुनुहुन्छ। यसको लागि चाहिँ सरकारले
गहन जिम्मेवारी लिएर चाहिँ एउटा राम्रो प्याकेजमा सोच्नुपर्ने एकदमै ठुलो आवश्यकता देखिन्छ। त्यसले गर्दाखेरि अब अहिले जो इमर्ज भएर आइरहेको अनि हामी जस्तो सस्टेन भएर चलाइरहेको उद्योग व्यवसायलाई पनि अब स्टेप बाई स्टेप गभर्मेन्टले चाहिँ एउटा चाहिँ खाका तयार नपार्ने हो भने, उहाँहरूको आवश्यकतालाई चाहिँ सम्बोधन नगर्ने हो भने यी सबै उद्योगी व्यवसायीहरू भोलिका दिनमा चाहिँ निरन्तर हुन सक्छन्। उहाँहरूले कन्टिन्यू यसमा लाग्न सक्नुहुन्छ। अहिले जति पनि यहाँसम्म आइपुग्नको लागि जति उहाँहरूको मेहनत परिश्रम खर्च भयो, अब त्यो अनुसार चाहिँ धेरै बन्द हुने अवस्थामा पनि छन्। यसमा चाहिँ एउटा ठुलो चुनौती छ। यो चाहिँ गभर्मेन्टले चाहिँ एकदमै उद्योग व्यवसायलाई अगाडि लानको लागि, सस्टेन गर्नको लागि, भोलि यो उद्योग व्यवसाय चाहिँ लङ टर्म हुनको लागि पनि एउटा राम्रो प्याकेज चाहिँ सेक्टर वाइज र इन्भेस्ट वाइज चाहिँ ठुला साना सबैलाई असर परेको छ। सबै व्यवसायी यातायातदेखि लिएर सबैलाई नै सबैको सेक्टर वाइजको एउटा चाहिँ प्याकेज लिएर आउन अत्यन्तै जरुरी देखिन्छ। हजुर, अहिले यो कोभिडको कारणले प्रभावित भएका क्षेत्रहरूलाई सरकारले राहत दिनुपर्ने, यो आर्थिक राहतको प्याकेज दिनुपर्ने पनि विषय उठिरहेको छ। यस्तोमा के छ, यो उद्योग धन्दाको लागि केही पाउनुभयो यहाँले? मैले भर्खरै पनि भने होइन, अब उद्योग व्यवसाय सबै अब होटल व्यवसाय त सकेको छैन, ट्रान्सपोर्टेसन यातायात व्यवसाय पनि अब भर्खर अस्तिबाट खुल्यो। यो पनि अब कतिको कोभिडलाई इम्प्याक्ट पार्छ, कति वृद्धि हुन्छ भने हामीले हेर्न आकलन गर्नु त बाँकी नै छ। त्यसले गर्दाखेरि अहिले चाहिँ सबै उद्योग व्यवसायहरू चाहिँ एकदमै चुर्लुम्म डुबेको अवस्था छ। उहाँहरूले धेरै समय लाग्नेछ उठ्नको लागि। त्यसले गर्दाखेरि मैले अघि पनि भनिसकेको छु, सेक्टर वाइज कुन सेक्टरमा कति इन्भेस्ट गरिरहेछ, कुन सेक्टरमा कति राहत चाहिँ गरी नहुनु पर्ने हो, कस्ता प्याकेज दिनुपर्ने हो, ब्याङ्कबाट के सहुलियत पुर्याइदिनु पर्ने हो, उहाँहरूको चाहिँ स्ट्रक्चरको कुरा छ कि प्रोडक्सनको कुरा छ कि बिउ बिजनको कुरा छ कि मलको कुरा छ कि अब र मेटेरियल ल्याउने समस्याको कुरा छ कि हरेक कुरा हुनसक्छ। उद्योग व्यवसाय अब हाम्रो धेरै सेक्टरमा हुनुहुन्छ। सेक्टर वाइज उहाँ पहिचान गरेर एउटा राहतको प्याकेज चाहिँ लिएर आउन अत्यन्त जरुरी छ, ताकि यो गभर्मेन्टले गर्न सकियो भने र उद्योगी व्यवसायीसँग सरसल्लाह गरेर कसरी जाने भने थुप्रै एसोसिएसनहरू छन्, जस्तै उद्योग वाणिज्य महासङ्घ भयो, हाम्रो नेपाल घर जस्तो साना उद्योग महासङ्घ भयो, च्याम्बर भयो, एक्सपोर्ट महासङ्घ, यी सबै महासङ्घहरू छन्। उहाँहरूसँग सल्लाह गरेर एउटा राहतको प्याकेज ल्याएर गर्न सक्यो भने हामी विदेशबाट आएको जो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू अहिले घरिघरि अब फेरि पुनः डर भन्दा पनि भोकको डरले चाहिँ फेरि विदेशी न चाहिँ हाम्रो छिमेकी देश इन्डिया जान थालिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै ठुलो राहतको आवश्यक छ र कसरी उहाँहरूलाई चाहिँ काम दिने, काममा लगाउने, व्यवसाय बनाउने भन्ने कुरा पनि गभर्मेन्टले सोच्नुपर्ने अवस्था छ। उद्योग मन्त्रालय, अर्थ मन्त्रालय, कृषि मन्त्रालय यो चाहिँ एकदम जिम्मेवारी मन्त्रालयहरू जस्तो लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ एकदमै सोचेर एउटा प्याकेज ल्याउन एकदमै जरुरी देखिन्छ। हजुर, अहिले अब विगतको समयमा हेर्दा सरकारको साथ सहयोग कस्तो पाउनुभयो? अब सरकारले गर्ने त धेरै खोजे जस्तो त बजेटमा पनि कुराहरू आएको छ होइन। अब उहाँहरूले साना घरेलु उद्योगहरूलाई सम्बोधन पनि गर्नु भएको छ, तर हरेक चोटि पनि बजेटमा आएको कुराहरू सबै कार्यान्वयनमा हुन नसक्दाखेरि चाहिँ अब खासै उहाँहरूले प्रोग्राम ल्याए पनि मान्छेलाई भन्छ नि सूचनाको हक भने जस्तै, म चाहिँ त्यो भन्न रुचाउँछु। गभर्मेन्टले के दियो भन्ने चाहिँ हामी जतिको उद्यमीले पनि धेरै थाहा नपाइरहेको अवस्था भएको कारणले हामीभन्दा तलको उद्यमीले कसरी थाहा पायो, अनि उहाँहरूले चाहिँ जो पहुँचवाला छ, पहुँच पुग्ने उहाँहरूले सुविधा पाएको, अरूले नपाएको अवस्था यस्तो धेरै छ। हुँदाहुँदै कृषि मन्त्रालयले त जुन अर्गानिकमा चाहिँ एउटा सपोर्ट दिइराख्नु भएको थियो सर्टिफिकेसनमा, लास्ट इयरबाट त त्यो पनि हामीले लिन सकेनौँ। त्यसले गर्दाखेरि उहाँहरूले सुविधा दिन खोजेका पनि हटिरहेको पनि उत्तिकै हामीले अनुभव गर्न पाएको छौँ।
त्यो सँगसँगै ठ्याक्कै सरकारले चाहिँ यो गरिदिएछ, उद्योगी व्यवसाय यो गरिदिएछ र पनि तपाईँहरू चाहिँ किन उद्योग सञ्चालन गर्न सक्नुहुन्न, किन तपाईँहरू चाहिँ यति धेरै अरू यो देशको इन्डिया, श्रीलङ्का को सरह, बङ्गलादेशको अनुसार चाहिँ हामीले यो सुविधा दिएछौँ भने ठ्याक्कै उहाँहरूले भन्न सकिरहेको अवस्था पनि छैन। तर मैले भन्नुपर्दा पनि यो चाहिँ गभर्मेन्टले सुविधा दिएको कारणले हामीले चाहिँ यो स्टेप वाइज स्टेप यो गर्न सक्यो भन्ने अवस्था पनि अहिले आइसकेको छैन। तर राष्ट्र ब्याङ्कसँग कुराकानी गरेर ब्याङ्कहरूलाई यो जुन 3%, 6%मा चाहिँ बिना ब्याज अनि महिलाहरूलाई सर्टेन अमाउन्ट होइन, अनि यो चाहिँ बिना धितो दिने एउटा सानो प्याकेज ल्याएको छ, त्यसलाई त हामीले एप्रिसिएट गर्नै पर्छ। तर समग्रमा त्योभन्दा बाहेक अरू ठुलै गभर्मेन्टले चाहिँ ट्याक्स भ्याट मजाले उठाउन समय समयमा बन्दाबन्दी हुँदाहुँदै पनि खोलेर फाइन लगाउने काम छोड्नु भएको छैन। हाम्रो उद्योग व्यवसायमा भनेको टाइममा तिर्न सकिएन भने पनि अहिले उहाँहरूले जरिमाना तोकेको वस्तु मूल्य लिइराख्नु भएको छ। तर ठ्याक्कै उद्योग व्यवसायीले चाहिँ ल है यो सहयोग गरेछ, हामी चाहिँ अब एकदमै छोड्नुहुन्न भन्ने अवस्था पनि अहिले चाहिँ आइसकेको अवस्था छैन। भोलिका दिनमा चाहिँ अब आएका योजनाहरू इम्प्लिमेन्टेसन हुन सक्यो भने केही व्यवसायीहरूले राहतको अनि खुसीको अनुभव गर्ने हेर्न चाहिँ बाँकी नै लाग्छ मलाई चाहिँ। हजुर, अहिले यहाँले पनि भन्नुभयो केही पहुँच भएकाले सूचना पाउलान्, अन्यले पाउँदैनन्। अहिले यो कोभिडको समयमा पनि ग्रामीण क्षेत्रमा रहेका उद्यमीहरू तिनीहरूको सामानले बजार पाउने सम्भावना कति देख्नुहुन्छ? सहर केन्द्रितले त यो अनलाइन सिस्टमबाट पनि अहिले यो टेक्नोलोजीको प्रयोगले पनि अहिले यो बजार पनि पाउने सम्भावना रहन्छ भने यो ग्रामीण क्षेत्रको लागि चाहिँ विशेष गरी कस्तो योजना आवश्यक पर्ने देख्नुहुन्छ? अब यो जुन यहाँले भनेको एकदमै सही हो, यो त हरेक कुरामा लागु हुन्छ। जस्तै हेर्नु न, अब यो प्रोडक्टको अनलाइन सेल गर्ने कुरादेखि अनलाइन मार्केटिङ गर्ने जस्तै एजुकेसनको कुरा पनि जोड्न सकिन्छ। एजुकेसन पनि सहर बजारमा पहुँच हुने जस्तै अब हामी सक्ने जस्तो मान्छेहरूले जो सहर बजारमा हुनुहुन्छ उहाँको छोराछोरी चाहिँ सहजताका साथ चाहिँ अब यस्तै सामाजिक सञ्जालबाट एजुकेसन शिक्षाहरू पाइराख्नु भएको अवस्था छ। गाउँको स्टुडेन्टहरूले चाहिँ जहाँ इन्टरनेटको सुविधा छैन, जहाँ उहाँहरूसँग हरेक व्यक्तिसँग मोबाइल हुँदैन, ल्यापटप हुँदैन, उहाँहरूले यो शिक्षाबाट पनि वञ्चित हुनुभएको छ। त्यस्तै उद्योगी व्यवसायीहरूको पनि हालत सेम छ। अहिले मलाई पूर्वबाट पनि 5 थर ताप्लेजुङबाट आज बिहान मात्रै फोन गर्नुभएको थियो। उहाँहरूको चाहिँ व्यवसाय अब कसरी चलाउने त, बन्द गरेको पनि 6 महिना भइसक्यो, यहाँ कसैले किन्दैन, प्रदर्शनी गरेर हाम्रो देखाउने ठाउँ पनि छैन, एक्सपोर्ट गर्न चाहिँ अब सहयोग गरिदिनु पर्यो, तपाईँहरूको चिन्जानको मान्छेलाई बिक्री गरिदिनु पर्यो, हामी त उद्योग व्यवसाय बन्द गर्ने अवस्था आइसक्यो भनेर उहाँहरूको गुनासो थुप्रै सुन्नमा आउँछ। त्यसले गर्दाखेरि सहर बजारको केही हदसम्म यो मार्केटिङ सामाजिक सञ्जाल यो आइटीको जमाना त्यो अनुसार भए तापनि गाउँको चाहिँ उहाँहरूले चाहिँ पहिला जसरी आफूलाई खानको लागि उत्पादन गर्नुहुन्थ्यो अहिले त्यतिमै सीमित भएर रहनु पर्ने, अब उहाँहरूले मार्केटसम्म लान नसक्ने अवस्था भएको कारणले गर्दाखेरि उहाँहरूको उत्पादन तुरुन्तै बिग्रिने वस्तुहरू तरकारी भेजिटेबलहरू यस्तो छ भने फाल्न बाध्य हुनुभएको छ। दुध दही हो भने अरू अब ह्यान्डिक्राफ्टको लत्ता कपडाको के गरिराख्नु भएको छ भने उहाँहरूले स्टोर गर्न बाध्य हुनुभएको छ होइन। त्यसले गर्दाखेरि उहाँहरू पनि एकदमै दुःखदायक अवस्थामै हुनुहुन्छ, गाउँको उद्यमीहरू पनि। हजुर, अब यो क्षेत्रमा अब आर्थिक क्षतिलाई न्यूनीकरण गरेर अगाडि कसरी बढ्न सकिन्छ, यहाँले अन्त्यमा के सल्लाह दिन चाहनुहुन्छ? अब हामीले त सल्लाह दिने मात्रै हो होइन, सल्लाहमा चाहिँ कसैले अब मानिसलाई कुनै न कुनै समय बेला विपद आपद विपद पर्छ नि। पहिला पनि भूकम्पले हामीलाई एकदमै ठुलो मारमा पारेको अवस्था थियो, त्यो त सर्टेन समय मात्र रहेको थियो। यो चाहिँ अब समय नै कतिसम्म भन्ने हामीले आकलनै गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले चाहिँ एकदमै सतर्कता अपनाएर स्वास्थ्य मन्त्रालयको गाइडलाइनमा रहेर चाहिँ उद्योग व्यवसाय सञ्चालन गर्ने। अब यो हामी सतर्कता अपनाउँदै हामीले चाहिँ अब गभर्मेन्टले पनि त्यतिकै स्वास्थ्य मन्त्रालयले चाहिँ यो कोभिडको लागि विभिन्न हस्पिटलहरू तयार गरेर भोलि यो चाहिँ
मान्छेलाई लागेपछि मरिहालिने होइन रहेछ होइन। त्यसले गर्दाखेरि हाम्रो नेपालको केसमा चाहिँ 95% जस्तो चाहिँ उपचार भएर गइराख्नु भएको छ। हामी अलिकति हेल्दी फुडहरू खाने, हर्बलहरू प्रयोग गर्ने, हाम्रो चाहिँ इम्युनिटी चाहिँ अलिकति बढी भएको कारणले चाहिँ कम लाग्ने पनि रहेछ। तर त्यो भन्दै हामी जतासुकै उ गर्नु भएन। हरेक दूरी कायम गरेर अति आवश्यक भएको ठाउँमा मात्रै जाने, अरू ठाउँमा चाहिँ थोरै मान्छेहरू राखेर बढी समय लगाएर आफ्नो उद्योग व्यवसाय चाहिँ सञ्चालन गरेर अगाडि लानुहोस्। मैले पनि त्यही गरिरहेको छु। त्यसले गर्दाखेरि तपाईँले बन्दै गरेर उद्योग व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था चाहिँ रहँदैन। तर जति गर्न सक्नुहुन्छ त्यति पक्कै पनि गर्न सक्नुहुन्न। तर हामीले केही हदसम्म भए पनि हामीले रन गर्न चाहिँ सक्छौँ। त्यसको लागि आतेश नहुनुहोस्, हरेस नखानुहोस्। हाम्रो यो समयमा यस्तो के भइपरि आउँछ हामीलाई थाहा हुन्न। त्यसलाई सामना गर्ने भएकै कारणले गर्दाखेरि हामी मानव हो, अरूभन्दा अलिकति फरक हो। त्यसले गर्दाखेरि हामीले चाहिँ सोच्ने शक्तिमा पनि अलिकति वृद्धि गरौँ, पोजिटिभ सोचौँ अनि हेल्दी कुराहरू खाउँ। आफ्नो उद्योग व्यवसायलाई केही हदसम्म भए पनि अगाडि बढाएर लानको लागि चाहिँ यहाँहरू सबैलाई चाहिँ विनम्र अनुरोध पनि गर्छु। यहाँहरूलाई अब यो कोभिडबाट चाहिँ चाँडै हामी चाहिँ मुक्ति पाऊँ भनेर म त जहिले भगवानसँग प्रे पनि गर्ने गर्छु। त्यसले गर्दा हामी सबै मिलेर त्यही गरौँ, सामाजिक दूरी कायम गरौँ। अब सबै त्यो नियम पालनहरू गरौँ। मास्क लगाउनु अति ठुलो कुरा रहेछ। त्यसले गर्दाखेरि मास्क चाहिँ हामी कुनै बेला पनि नगरौँ। एउटा मास्क रिपिट गरेर नलाउँ, आएर धोउँ, अर्को दिन अर्को युज गरौँ भन्न चाहन्छु। हस् महासचिवज्यू, यहाँको समय र संवादको लागि धन्यवाद। धन्यवाद। यहाँले पनि मलाई चाहिँ आफ्नो कुराहरू राख्न दिनुभयो बिजनेस प्लस टेलिभिजनमा बोलाएर। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो महिला उद्यमी तथा नेपाल घरेलु तथा साना उद्योग महासंघ केन्द्रीय महिला समितिका महासचिव शान्ता बास्कोटा कोइराला। हामीले उद्यमशीलताका विषयमा जानकारी दिएका छौं। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी फेरि नयाँ प्रसंग सहित कार्यक्रममा उपस्थित हुनेछौं। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।